तपाईँहरूको मनमा पनि यस्तो क्वेसन आइरहेको होला लोकसेवा तयारी कसरी गर्ने तपाईँहरू नयाँ हुनुहुन्छ भने लोकसेवा तयारी कसरी गर्ने पनि इच्छा धेरैजनाको मनमा चाहिँ यस्तो इच्छा आइरहेको होला है तर म लोकसेवा कसरी तयारी गर्ने भन्ने केही पोइन्टहरू ल्याएको छु तपाईँहरू हेर्नुहोला लोकसेवाको तयारी गर्ने विद्यार्थीले लगभग लगभग र धैर्यलाई कायम राख्नु पर्छ पढ्दा जहिले पनि एउटा ढाँचा खाका निर्माण गरेर पढ्नुपर्छ है यो चाहिँ पढ्दाखेरि तपाईँहरूले ढाँचा निर्माण गरेर पढ्नु पर्ने हुन्छ है अर्को नम्बरमा के रहेको छ भन्दाखेरि आफ्नो कमजोरीहरू पत्ता लगाउनु पर्छ है आफ्नो कमजोरी केमा हुनुहुन्छ तपाईँ कुन टपिकमा चाहिँ धेरै नै तपाईँले आइरहेको छैन जुन विषय आफूलाई कमजोर भए जस्ता लाग्छ त्यसलाई थप मेहनत गर्नु जुन विषय हुन्छ जस्तै तपाईँहरू फर्स्ट पेपरको तयारी गर्दै हुन्छ भने आइक्यू र जिकेमा हुन्छ है तपाईँले जुनमा प्रब्लम आइरहेको छ धेरै तपाईँलाई गाढो भइरहेको छ त्यो सब्जेक्टलाई अलिक धेरै मेहनत गर्ने थप मेहनत गर्ने सबै विषय र शीर्षकमा औसत ज्ञान राख्नुपर्छ एउटै विषयमा राम्ररी जाने तर अर्को फेल नै हुने अवस्था आयो भने लोकसेवा परीक्षा पास हुन सम्भव रहने रहँदैन रहँदैन है तपाईँहरू सबै टपिकमा ध्यानपूर्वक र सबै टपिकमा छुने गरी चाहिँ तपाईँहरू पढ्नु पर्ने हुन्छ र जस्तै तपाईँहरू जिकै पढ्दै हुनुहुन्छ भने जिकैतर्फ धेरै मै धेरै चाहिँ तपाईँहरूमा मेहनत मैं गर्नुहुन्छ तर आइकूतिर नगर्नुभयो भने त्यही चाहिँ पछाडि गएर तपाईँ चाहिँ सफल हुन सक्नुहुन्न त्यसैले दुवै सब्जेक्टमा समानता देखाउनु पर्ने हुन्छ अर्को नम्बरमा रहेको छ खरिदार र सुब्बाको तयारी गर्नेहरूले सूचनात्मक तरिकाले उत्तर दिनुपर्छ शाखा अधिक तयारी गर्नेले विश्लेषणात्मक जोड दिनुपर्दछ अर्कोमा रहेको छ पाँचौँमा शाखा अधिकृतको लागि चौथो पत्र छान्दा आफूलाई सजिलो लाग्ने वा आफूले पढेको विषय छान्नु पर्छ साथीभाइको लहलहमा गरेर चौथो पत्र छान्नु हुँदैन है आफ्नो अनुसार तपाईँ कुन अनुसार पढ्नु भएको छ सानैदेखि चाहिँ कुन क्याटेगरी अनुसार त्यो क्याटेगरी अनुसार चौथो पद चुन्नुहोला सामान्य ज्ञान जिज्ञे चाहिँ घोक्नै पर्छ विषय हो तर खरिदारका लागि परेको जिज्ञा अधिकृतका लागि पनि काम लाग्ने छ है खरिदारको विभिन्न जिज्ञाहरू पनि अधिकृतसम्मको चाहिँ काम लाग्ने गर्दछ र अर्को आइक्यूले मान्छेलाई नयाँपनको अभाव गराउँछ र रा, आइक्यूमा राम्रो गर्न सक्ने विद्यार्थीहरूले अरू सबैमा राम्रो गर्न सक्छ आइक्यू चाहिँ तपाईँको माइन्ड कस्तो छ कति फास्ट चलिरहेको छ त्यस्तो हुन्छ अलि तपाईँलाई टिख दिने खाले हुन्छ आइक्यू आइक्यूमा चाहिँ तपाईँहरूले आफ्नो कति तपाईँको मान्छेको दिमाग हुन्छ होइन मस्तिष्क भन्छ त्यो कति काम गरिरहेछ तपाईँको आइक्युमा राम्रोसँग आइरहेको छ भने तपाईँ जिज्केमा अलि मेहनत गर्नुभयो भने राम्रो त्यो पनि हुन्छ त्यो भन्न खोजेको आफूले पढेका कुरा स्पष्ट धारणा बनाउनु पर्छ पढ्दा सकेसम्म दिमागमा सो विषयको चित्र नै उतारे पढ्नुपर्छ पढेको कुरा विषयमा पनि स्पष्ट धारणा बनेनन् वा सामान्य जानकारी पनि रहेनन् भने चाहिँ सोही विषय थप मेहनत गरिहाल्नुपर्छ कुनै कुरा तपाईँहरू जिके पढ्नै हुन्छ भन्ने है कुनै यस्तो टपिक आउँछ जुनमा तपाईँलाई धेरै नै गाह्रो हुन्छ र याद गर्दा नि तपाईँको मस्तिष्कमा चाहिँ रहँदैन यादै हुँदैन भन्ने कुरा आउँछ है त्यस्तो कुरालाई अलि थप मेहनत नै गर्नुपर्ने हुन्छ र अर्को भाग जोड र घटाउका सामान्य नियमहरू जान्नुपर्छ परीक्षामा हिसाब गरेर बस्यो भने काम लाग्दैन अहिले त क्यालकुलेटरको प्रयोगले मान्छेको आफैलाई विश्वास नगर्ने अवस्था आइसकेको छ हो यो सही कुरा नाइन पोइन्टमा रहेको छ तपाईँहरू पनि धेरैजना मैले हेर्दाखेरि सबैजना आ आजकालको युगमा चाहिँ क्यालकुलेटरको प्रयोग गर्छ है तपाईँले जोर घट्दा गुन्ना छिट्टोभन्दा छिट्टो कसरी गर्ने त्यो ट्रिकहरू पनि सिकेर राख्नु राख्नुहोला त्यही आइक्युमा चाहिँ धेरै काम लाग्ने छन् तपाईँहरूको लागि यो चाहिँ मेन इम्पोर्टेन्ट रहेको छ अर्को लेख्ने पेपरमा पढेर मात्रै पुग्दैन हरेक दिन पच्चिस मिनटभन्दा बढी नै तपाईँहरू गर्न सक्नुहुन्छ यसमा पन्ध्र मिनट बिस मिनट पच्चिस मिनट जतिसुकै होस् तपाईँ त्योभन्दा बढी मिहिनेत गर्नुहोला मिनेट एक प्रश्नको उत्तर लेख्ने बानी विकास गर्नुहोला यसैले आफूलाई राम्रो मित्र बनाउँदैन परीक्षाको लागि पनि सजिलो हुन्छ अर्को कुन कुरालाई कहाँ राख्ने भन्ने कुरा, कुरा चाहिँ ख्याल गर्नुहोस् शब्द चयन र सिलसिला मिलाएर लेख्नु सक्नुपर्छ हरेक शिर्षकमा एउटा धारणा चाहिँ बनाउने जस्तै मुसहर जातिको बारेमा परीक्षामा लेख्न आयो तर यसका बारेमा आफूलाई केही थाहा भएन तर त्यसमा पनि नेपालका विभिन्न जात जाति धर्म सांस्कृतिक छन् त्यसमध्ये मुसहर पनि एक हो यसका पनि आफ्नै प्रकारका विशेषता छन् मुसहर समुदायका मान्छेले आफ्नो चाड चाडपर्व खूब रमाइलो गरेर मनाउँछन् त्यसैले मुसहर जाति पनि नेपालको एउटा महत्त्वपूर्ण जाति हो भनेर चाहिँ लेख्न सक्ने हुन् बन्नुपर्छ है यो चाहिँ हेर्नुहोस् त यसलाई चाहिँ तपाईँलाई मुसहर जातिको बारेमा था थाहा नभएसम्म पनि यसले चाहिँ यति राम्रोसँग लेख्नु भएको छ है तपाईँहरू पनि यसरी नै चाहिँ क्वेसनलाई आफ्नो तरिकाअनुसार लेख्नु पर्ने हुन्छ तपाईँलाई थाहा छैन भने त्यो कसरी भन्ने कुरा यसमा चाहिँ बताइएको थियो है मैले पढेर भने तपाईँहरूलाई तपाईँहरू पनि त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ अर्को रहेको छ लोकसेवाको परीक्षा भनेको सुन्दरी प्रतियोगिता हो त्यहाँ कसलाई राख्ने भनेर रा मात्रै जाँच लिएको हो होइन भने जागिरका लागि सबैजना पहिले योग्य हुन्छन् त्यसैले जाँच किको नजरमा भ्रम छर्ने गरी उत्तर लेख्नुपर्छ है लोकसभा तपाईँहरू लेख्दाखेरि अलि सतर्कता अथवा नजर चाहिँ राम्रो तरिकाले तपाईँको लेखावट भयो भने है त्यसको राम्रो प्रभाव चाहिँ क्वेसन चेक गर्ने व्यक्तिमा पर्छ भने अझै राम्रो हुन्छ भन्न खोजेको पहिलोदेखि नै राम्रो गर्दै आएको विद्यार्थीले एक महिना पढे पनि नाम निकाल्न सक्छ अरू सामान्य विद्यार्थीले छ महिनासम्म कम्तीमा दिनमा पाँच घन्टा पढ्यो भने नाम निकाल्न निकाल्छ है त्यसैले तपाईँहरू पनि यसरी पढ्नुहोला अर्को तनाव राखेर पढ्नु हुँदैन आफूले राम्रो गर्दा गर्दै पनि नाम निस्किएन ना, भने चाहिँ आफ्नो शैली बद्लेर पढ्नुपर्छ तपाईँहरू एकचोटि पढ्नुभयो एक साल पढ्नुभयो र अर्को साल पनि पढ्नुभयो र तर नाम निस्केन ना। तर त्यो साल पढेको कुरा सेम अर्को साल पनि त्यसरी नै तपाईँ पढ्नुभयो भने कहिले सफल हुनुहुन्न सबैचोटि सबै तरिकाले ट्राई गर्नुपर्छ आज यो तरिका फेल भयो भने अर्को साल नयाँ तरिकाले पढ्नुभयो भने निस्किन्छ होला सेम तरिकाले कहिले पनि हुँदैन मान्छेले भन्छ कि जीवनमा तपाईँले कहिले पनि एउटा तरिकाबाट सफल हुनु भएन भने अर्को तरिका अप्नाउनुहोस् भनिन्छ है ल अर्को सोह्र नम्बरमा हरेक कुरासँग अभ्यस्त हुने कोसिस गर्नुपर्छ त्र पत्रिकामा आउने विचारहरू दैनिक पढ्यो भने समसमय ज्ञान हुन्छन् तर हाम्रो नराम्रो बानी के छ भने हामी नाकै मुनि ठेस लाग्दा पनि देखिँदैनौँ सडक छेउमा चेलीबेटी बेचबिखन नगरौँ भनेर लेखेको प्रचार टाँसेको हुन्छ तर हामीले ख्यालै गर्दैनौँ तर सोही विषय बारेमा ज्ञान लिइहाल्नु कोसिस गर्नुपर्छ तपाईँहरू त्यस्तै हो रेगुलर तपाईँले चाहिँ न्युज पर्ने हुन्छ सबै अपडेटहरू सामु चाहिँ तपाईँलाई पर्ने हुन्छ सबै अपडेटहरू त्यसैले भन्छु न्यूज विभिन्न रेडियो न्युज सञ्चारहरूको सं, माध्यमबाट तपाईँहरू सुन्नुहोला है ल अर्को विद्यार्थीको कमजोरी कपीमा देख्नु हुँदैन बाढा कूटनीतिक तरिकाले उत्तर दिनुपर्छ मौलिक हक अन्तर्गत सूचनाको हकको बारेमा लेख्न आयो तर कुन धारामा त्यो हक छ भन्ने कन्फ्युज भयो भने, कन भने। जान्ने भएर धारा उल्लेख गर्नु हुँदैनन् धारा उल्लेख नगरे पनि व्याख्या त राम्रोसँग गर्न सकिन्छ यसरी कमजोरी लुकाउनु पर्छ किनकि जाँच जाँच किले अनुहार त हेर्दैन यो कुरा भन्न खोजेको जसमा यसमा धाराको लागि कन्फ्युज छ है धारा कति धारामा चाहिँ यो संविधान लागु भएको छ त्यो कुरा चाहिँ यसमा स्पष्ट छैन भने त्यसको बारेमा नै अझै डिलिङ गर्नुपर्ने हुन्छ यसमा भन्न खोजिएको लोकसेवा यही तरिकाले पढ्नुपर्छ भन्ने कुनै सूत्र छैन आइक्यू चाहिँ ट्रिक लगाउने कुरा हो मान्छेलाई मान्छे मन परायो पढेको कुरालाई आइक्यूसँग तुलना गर्नुपर्छ किनकि त्यो मान्छे किन मन पर्यो भन्ने चाहिँ अरूलाई थाहा हुँदैन आइक्यू पनि त्यस्तै विषय हो है यसमा स्पष्ट गरिदिन्छ आइक्यू कस्तो विषय हो भन्ने कुरा है अर्को क्वेसन रहेको छ उन्नाइस नम्बरमा किताब मात्रै पढ्ने मान्छे कहिले पास हुँदैन किताब मात्रै पढेर केही हुँदैन है अरू आउटी ज्ञान पनि राख्नु पर्ने हुन्छ जिके बाहेकका अरू कुराहरू मौलिकता सबैभन्दा ठुलो कुरा हो त्यसैले सृजनशील बन्नुपर्छ अर्को लास्ट नम्बरमा रहेको छ लोक सेवा निकाल्नु भनेर सोच्ने मान्छेले निरन्तरता दिनु सक्नुपर्छ परि नेपालीहरूमा धैर्य गर्ने बानी एकदमै एक कम छ छ लोकसेवा परीक्षा तरिका लागि धैर्य चाहिन्छ चा, तपाईँ लोकसेवा इक्जाम दिन जानुहुन्छ भने अलि धैर्यतापूर्वक तपाईँले आइरहेको छ तर फास्टमा गर्दाखेरि कुनै काम बिग्रिन्छ है त्यसैले अलि धैर्यतापूर्वक इक्जाम दिनुहोला चाहिँ घरमा चाहिँ प्र्याक्टिस गर्दा अलिक फास्टसम्म गर्नुहोला घरमा चाहिँ धैर्यता चाहिँ बानी बसाल्नु होला धैर्यता भनेको त्यही कम समयमा चाहिँ तपाईँ ट्राई गर्नुहोला तर राम्रोसँग हेरेर थुप्रै कन्फिडेन्टको साथ हेर्नु होला अनि धेरै तपाईँको धेरै समय न नलगाउनु होला है आजको भिडियो तपाईँहरूलाई मन परेको लोकसभा कसरी तयार गर्ने भने सबैलाई था थाहा भइसक्यो होला केही कन्फ्युजन लाग्यो भने कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला अरू साथीहरूलाई पनि इन्फर्म गर्नुहोला आफूले इन्फर्म भएको कुरा अरूलाई हेल्प गर्नुहोला मान्छेहरूले हेल्प गर्दैन मान्छेहरू नेपालमा चाहिँ मैले धेरैजनाले हेरेँ आ आफूले सिकेको कुरा अरूलाई सिकाउँदैन है त्यसैले आज तपाईँले यो भिडियो हेर्नुभयो भने त अरूलाई पनि सहयोग होला अरू लोकसभाको तयारी गर्दै हुनुहुन्छ साथीहरूलाई सबैलाई सहयोग होला त्यसैले एक, एक ला। सेयर सबैलाई होला है हस् त जय नेपाल आजको लागि यतिकै फेरि अर्को भिडियोमा आउने नै छु तबसम्मको लागि बिदा लिन चाहन्छु हस् जय नेपाल